पहले मलके ही बोल देना थोड़े थोड़े बोल देना क्या पहुंच आ जाए इसको कमरेड माधव कुमार नेपाल कमरेड जलनाथ खनाल र कमरेड प्रचण्डले अहिले पार्टीभित्र भइराखेको विषयवस्तुहरूको बारेमा हामीलाई स्पष्ट पार्ने काम गर्नुभयो र अहिले पार्टीभित्र यो सैद्धान्तिक बहस हो कि यो चाहिँ पदका लागि चाहिँ झिनाझट्टी हो भन्ने एउटा बहस छ अहिले देशमा चाहिँ अनावश्यक हिसाबले यो एउटा पदका लागि र एउटा चाहिँ सामान्य एउटा चाहिँ असन्तुष्टि अभिव्यक्त भयो पार्टीभित्र भन्ने खालका कुराहरू छन् यसलाई चाहिँ उहाँहरूले आफ्ना ठाउँबाट जो दैनिक उहाँहरू चाहिँ पार्टीभित्र छलफल गरिराख्नु भएको छ यसले कयौँ प्रश्नहरू सिर्जना गरेका थिए हामी यद्यपि हामी त्यो कुरामा प्रष्ट छौँ तर पनि दैनन्दिन भइराखेका कुराहरूको बारेमा उहाँहरूले हामीलाई प्रष्ट पार्नुभयो र त्यसमा सैद्धान्तिक कुराहरू पनि गर्नुभयो अब नेकपा स्थापना हुँदादेखि फेरि अहिले नेकपा बनिराख्दाखेरि का टुटफुटका श्रृङ्खलाहरू कसरी हुँदै आए र अहिले हामी कसरी एकतामा पुगेका छौँ यसको चाहिँ सैद्धान्तिक आधारहरू के हुन् यसको चाहिँ हामी आन्दोलनहरूबाट आइराख्दाखेरिका आधारहरू के हुन् यी विषयवस्तुहरूले अब हामीलाई एउटा ऐतिहासिक जिम्मेवारी दिएको छ मुलुकको चाहिँ ठुलो एउटा चाहिँ रूपान्तरण गर्ने अभियानमा हामी छौँ त्यस कारणले गर्दा यस्ता अन्तर्विरोधहरूमा चाहिँ हुनु पनि पर्छ फेरि बहस बिनाको चाहिँ पार्टी त हुँदैन तर बहस पनि स्वस्थ र स्वच्छ हुनुपर्छ चाहिँ अनर्गल गाली गर्ने खालका अनतुच्छ खालका चाहिँ अभिव्यक्तिबाट चाहिँ यी समस्याको समाधान हुँदैन भन्ने कुरा उहाँहरूले पनि राख्नुभयो मुख्य त फेरि पार्टीलाई कसरी जोगाउने होला पार्टी फुटबाट कसरी जोगाउने होला र जनताले खोजेको कम्युनिस्ट पार्टी कसरी बनाइराख्ने होला र मुलुकको आर्थिक सामाजिक रूपान्तरणतिर जानुपर्ने यो चरण सँगसँगै समाजवादतिर जानुपर्ने आधार कसरी निर्माण गर्न सकिन्छ उहाँहरूको विशेष जोड त्यसमा थियो